दुनियाको लागि तपाईँ एउटा व्यक्ति मात्रै हो, तर तपाईँको परिवारको लागि तपाईँ पुरै दुनियाँ हो। नमस्ते, मेरो नाम कविता खत्री। तपाईँहरू सबैजनालाई स्वागत छ मेरो च्यानलमा। आशा गर्छु तपाईँहरू सबैजना खुसी हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला र व्यस्त हुनुहुन्छ होला। आज फेरि एउटा छोटो कथा सुनाउँछु। एकपल्ट एउटा व्यक्ति अफिसबाट थाकेर घर फर्किन्छ। घर पुगेर आफ्नो ढोकाको घन्टी बजाउँछ। उसको 5 वर्षको छोरा आएर ढोका खोल्छ अनि आफ्नो बाबालाई च्याप्प समातेर अँगालो हाल्छ। त्यो व्यक्तिलाई त्यो कुरा त्यति मन पर्दैन, किनकि थाकेर आइरह हुन्छ, इरिटेटेड हुन्छ अनि बच्चालाई गाली गर्न थाल्छ कि यो के तरिका हो आएर झुन्डिने मसँग। तर बच्चाले बाबाको पिछा छोड्दैन। त्यो व्यक्ति भित्र आएर कुर्सीमा बस्छ। बच्चा फेरि नजिकै आउँछ र प्रश्न गर्छ कि बाबा, म हजुरलाई एउटा क्वेसन सोध्न चाहन्छु। त्यो व्यक्तिले रिसमै भन्छ, सोध, के सोध्न मन छ? त बच्चाले भन्छ कि बाबा, हजुर एक घन्टामा कति कमाइसिन्छ? त्यो व्यक्तिलाई बच्चाको कुरा सुनेर रिस उठ्छ अनि भन्छ कि यो कस्तो जे पाए त्यही क्वेसन सोधिरहेछौ, देख्दैनौ म भर्खर अफिसबाट आइरहेछु। बच्चाले भन्छ, बाबा प्लिज भन्छु न। त्यो व्यक्तिले जवाफ दिन्छ कि 100 रुपियाँ। त्यो बच्चाले फेरि भन्छ कि बाबा, के म हजुरसँग 50 रुपियाँ सापट्टी लिन सक्छु? त्यो व्यक्तिलाई अझै धेरै रिस उठ्छ र भन्छ कि तिमीलाई खालि पैसा मात्र चाहिन्छ, महँगो महँगो खेलौनाहरू चाहिन्छ, पढ्नु सर्नु त छैन, यस्तो हो त्यस्तो हो, त्यसैले तिमी पैसा मागिरहेछौ फेरि घुमाइ फिराई। बच्चाको आँखामा आँसु आउँछ। त्यो व्यक्तिले अझै धेरै गाली गर्न थाल्छ कि जाऊ गएर चुपचाप सुत। बच्चा आफ्नो कोठामा चुपचाप गएर सुत्छ। आधी घन्टा बित्छ, त्यसपछि त्यो व्यक्तिको रिस अलि सेलाउँछ। त्यसपछि उसले रियलाइज गर्छ कि सायद बच्चालाई केही काम हुनुपर्छ, किनकि बच्चाले त्यो भन्दा पहिले त्यसरी कहिले पनि पैसा मागेको थिएन। उठेर जान्छ आफ्नो बच्चाको कोठामा। त्यहाँ गएपछि देख्छ कि बच्चा त सुतेकै हुँदैन, रोइरह हुन्छ, यता उता उल्टो फेरिरह हुन्छ। त्यो व्यक्ति छोराको नजिक जान्छ र फकाउँछ अनि भन्छ कि बेकारमा मैले तिमीलाई गाली गरेँ, मैले त्यसरी झर्केर नबोल्नु पर्ने, लिऊ यो 50 रुपियाँ। पकेटबाट 50 रुपियाँ निकालेर दिन्छ। बच्चा धेरै खुसी हुन्छ र भन्छ कि थ्याङ्क यू बाबा अनि बिस्तारबाट उठेर दराजतर्फ जान्छ। दराजमा भएको भुटकी, जुन चाहिँ पिग्गी ब्याङ्क हुन्छ, त्यसलाई निकालेर फुटाउँछ र त्यसमा भएको सिक्काहरू जम्मा गरेर उठाउँछ। त्यो व्यक्तिले त्यो सबै कुरा हेरिरह हुन्छ। त्यो सिन देखेर ऊ अझै कराउन थाल्छ कि यदि तिमीसँग पैसा भएको भए मसँग किन मागेको? बच्चा मासुमियतसँग त्यो व्यक्तिको नजिक जान्छ र भन्छ, ई बाबा 100 रुपियाँ के तपाईँको एक घन्टामा पाउन सक्छु? भोलिबाट प्लिज घर चाँडै आइसियो, मलाई हजुरसँगै खाना खानु मन लाग्छ। यो भाग्दै डुल्दै गरेको जिन्दगीमा हामी कतिखेर बिर्सिन्छौँ कि हाम्रो आफ्नो मान्छेहरूको लागि त हामीसँग टाइम नै हुँदैन। जीवनको असली खुसी त्यही हो जुन हामी सबैसँग बाँड्न सक्छौँ। त्यसैले खुसीलाई आफ्नो नजिकको मान्छेहरूसँग बाँड्नुहोस्। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि राम्रो लागेमा लाइक एन्ड सेयर गर्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। मेरो इन्स्टाग्राम आइडी मैले डिस्क्रिप्सनमा दिएको छु, मलाई फलो गर्नुहोला किनकि म इन्स्टाग्राममा धेरै एक्टिभ हुन्छु। यतिन्जेलसम्म मेरो भिडियो हेरेर मलाई माया गर्नुभएकोमा धन्यवाद। शुभ दिन।